संविधान पूर्ण छ भन्ने कुरा म आफू विश्वस्त छु। हैन, मौलिक हक धारा 16 देखि धारा 48 सम्म मौलिक हककै मौलिक जनताको मौलिक हकको बारेमा बोल्छ यो संविधान। त्यो अहिलेको सरकारले कार्यान्वयन कति गर्यो कति गरेन त्यो आफ्नै ठाउँमा छ, तर व्यवस्था त्यहाँ गरिएको छ। तथापि समानुपातिक र समावेशीको मुद्दा चाहिँ हामीले धारा 49 देखि हामीले चाहिँ 54 अथवा 55 सम्म हामीले हेर्नुपर्छ। जुन धारा 49 देखि 55 सम्मको धारालाई चाहिँ त्यसको भाग 4 मा राखिएको छ। हैन, भाग 4 मा राखिएको छ र त्यो भाग 4 मा राखिएको कुरा चाहिँ त्यो भाग 4 मा चाहिँ राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व भनेर भाग 4 मा त्यहाँ राखिएको छ। हो, त्यसमै समावेशी अधिकार, समानुपातिक अधिकार, अपाङ्गताहरूको अधिकार अनि सबै राज्यलाई, सबै यहाँका समुदायलाई समान पहुँच र अवसर प्रदान गर्ने भनेर त्यहाँ गरिएको छ। सायद त्यसैको आधारमा अहिले समानुपातिक समावेशी तपाईको सिद्धान्तभित्र हामी छौं। तथापि यो समानुपातिक र समावेशी सिद्धान्तमा जति उदार शासकहरू हुन्छन्, उदार सरकार हुन्छ, त्यति नै राम्ररी यो समानुपातिक र समावेशी कुरा लागू भएर जान्छ। तर कतिपय चाहिँ यो समानुपातिक समावेशी मन नपराउने सरकार चाहिँ त्यहाँ पुग्यो भने तपाईलाई यो कुरा हो कि त्यसको धारा 55 मा के उल्लेख छ भने यो चाहिँ धारा तपाईको संविधानको भाग 4 को कुरा गरेको, त्यहाँ 55 ले के बोल्छ भने यो 49 देखि 55 सम्मको कुरा र 55 मा यस भागमा लेखिएका कुनै विषय कार्यान्वयन भए नभएका सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन सकिने छैन भनेर धारा 55 मा बोल्छ। भाग 4 को यो अन्तिम धारा हो। त्यसैले गर्दा यो धारा 55 ले के अधिकार दियो भने समानुपातिक र समावेशी अधिकार प्रति उदार र तपाईको चाहिँ उदार सरकारले हो भने सबै लागू गर्ने। तर जो त्यसले मन नपराउने सरकार त्यहाँ गयो भने उनले लागू नगर्दा पनि तपाईँ हामीले अदालतमा गएर मुद्दा हाल्न नपाइने व्यवस्था चाहिँ त्यहाँ छ। त्यसैले गर्दाखेरि यो धाराले गर्दा यो देशका आदिवासी जनजाति पिछडा वर्गहरू जति छौं हामी कता कता कहिले कहिले चाहिँ अन्यायमा परेको जस्तो चाहिँ महसुस हुन्छ। जस्तै भर्खर यो भन्दा ठिक अघिल्लो वर्ष, एक वर्ष अगाडि भनौं न, अब एक वर्ष अगाडि पनि राम्रो भएको 6 महिना अगाडि एउटा लोकसेवा आयोग खुल्यो। त्यो लोकसेवा आयोगमा कुनै समानुपातिक र समावेशी चाहिँ त्यहाँनिर सिटहरु छुट्याइएन। त्यो सिटहरु नछुट्याइसकेपछि हामीले त्यहाँनिबाट सर्वोच्च अदालतमा मुद्दा हालियो, सर्वोच्च अदालतले हारियो। त्यो किन भन्दाखेरि यही धारा 55 को कारणले त्यो हारियो। र धारा 49 बाट धारा 55 चाहिँ भाग 4 मा उल्लेखित छ। त्यो राज्यको निर्देशक सिद्धान्त र नीति तथा दायित्व भित्र छ। त्यसमा तपाईको उल्लेख भएका धाराहरू कार्यान्वयन नभएमा हामी अदालतमा प्रश्न उठाउन पाउने छैनौं भन्ने व्यवस्था धारा 55 ले गरेको हुँदा हामीले त्यो अवस्थामा हामी मार पर्यौं। र अहिले तपाई हामीले बुझ्नै पर्ने कुरा चाहिँ, तपाई हामीले हेर्नै पर्ने कुरा चाहिँ यो अलि तपाई हामी पिछडिएका चेतना, अलि हाम्रा दुर्गम गाउँठाउँको लागि हामी बसेका जनताहरू अनि आदिवासी जनजाति, महिला, दलित हैन लगायतका विषयमा चाहिँ यो धाराले अलिकति असर गर्छ कि भन्ने कुरा चाहिँ तपाई हामीले मनन गर्न सक्नुपर्छ। र त्यसैले गर्दा हामीले हाम्रा छलफलहरूलाई खुल्ला गरेर जानु सक्नुपर्छ। हाम्रा बहसहरूलाई त्यहाँ संविधान व्यवस्था भएको आधारमा चाहिँ हामीले आफ्ना छलफललाई बढाउनु पर्छ। यसो भयो भने यो संविधान खासै जति सोचिएको, जति तपाईले हामीले कल्पना गरेका छौं त्यो तीको उत्कृष्ट त छैन, तर यो खराबै पनि भन्न मिल्ने नमिल्ने खालको छ। त्यसैले यो संविधान हामीले जारी गर्यौं, हामी पनि त्यसका म पनि त्यसको प्रत्यक्ष हस्ताक्षरकर्ता त थिएँ। तथापि हामीले त्यहाँ धेरै छलफलहरू बहसहरू गरेका थियौं। तर त्यतिखेरको परिस्थितिमा हामीले धेरै कुराहरू हामीले मुटु मिच्नु पर्ने अवस्था पनि आएको थियो।
यो घटनाहरू अहिले पनि ज्वलन्त छ। जस्तो त्यसको रेकर्डहरू तपाईँ संसद तपाईँको उसमा गएर रेकर्डहरू लिन सक्नुहुन्छ। हामीले कसले कसरी बोल्यो, कसले के गरेर बोल्यो, त्यहाँनिर कस्तो खालको सङ्घर्षहरू भए एक आपसमा, यस्ता कुराहरू चाहिँ त्यहाँ रेकर्डको रूपमा पनि तपाईँ हामीले लिन सक्छौँ। र अहिले यहाँ बोलेर मात्रै हुँदैन, आवश्यकता पर्यो भने त संसद सचिवालयमा गएर त्यसका सबै रेकर्ड हामीले लिने व्यवस्था छ। मैले आजको विषयवस्तुमा सम्पूर्ण यहाँनिर यो भर्चुअल जुम मिटिङबाट सुनिरहनुहुने आदरणीय श्रोतागण र यसको आयोजक सम्पूर्ण गुरुगण र हेभेनली पाथ परिवार अनि आजका अतिथि महोदयहरूप्रति मैले यति नै कुरा राखेर म आज बिदा हुन्छु। अरू बाँकी पनि फेरि अरू समयहरूमा यहाँ हाम्रो भेट हुने नै छ, फेरि पनि हाम्रो छलफल बहसहरू हुने नै छ भन्ने आशा र अपेक्षाका साथ म बिदा हुन्छु। नमस्कार, सेवारो। थ्याङ्क यू सो मच प्रमोद अतिथिज्यूलाई। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद छ हाम्रो सरलाई, प्रमुख अतिथि सरलाई। यहाँले आफ्नो अमूल्य समय दिएर हामी माझमा आफ्नो गर्भित मन्तव्य राखिदिनु भइसकेको छ। यसरी नै अब कार्यक्रमलाई हामी सरस्वती अगाडि सार्दैका समयलाई मध्यनजर दिँदै अबको समय म कार्यक्रमलाई अगाडि सार्दै लभिजन इन्टरनेसनल मिडिया हबका चिफ हैसिनुहुन्छ हाम्रो अति नै आदरणीय जीएस राई सर बराइनबाट यहाँलाई आफ्नो सम्बोधन 5 मिनटको समय अवधिभित्रमा आफ्नो सम्बोधन राखिदिनुको लागि अहिलेको समय म जीएस राईलाई प्रदान गर्दछु। स्याङ्मी जयप्रेम धन्यवाद हाम्रो आइटिसी होस्टलाई र आज उपस्थित हाम्रा प्रमुख अतिथि अनि विशिष्ट अतिथि र हाम्रो गुरुजनद्वय साथै देश विदेशबाट प्रतिनिधित्व गरेर आउनुभएका हाम्रा कार्यकर्ता साथै यात्रीगणहरू जो आज फेसबुक लाइभ यहाँ जुम लाइभमा पनि उपस्थित हुनुभएको सम्पूर्णमा श्रीमानले जयप्रेम चढाउँदछु। र त्योभन्दा अगाडि म हाम्रा श्रद्धेय गुरु हजुर मास्टर गटेन्जलप्रति हार्दिक नमन गर्दछु। उहाँको कारण आज हामी पनि यहाँ एउटा जुम लाइभ र प्रोग्राम स्थापना गरेर उहाँलाई हामी एकत्रित भएका छौँ र यो कार्यक्रमलाई चाहिँ हामीले निरन्तरता दिँदै आएको पनि आज यतिको भएको छ भने अब आजको यो हाम्रो संविधान सभा कार्यक्रम सम्बन्धित भएकोले गर्दाखेरि पनि हामीले आज यो नियमितलाई चाहिँ अलिकति एक दिन अगाडि कार्यक्रम विशेष कार्यक्रम नै सम्झेर भने अब यो यस्ता कार्यक्रमहरूलाई हामीले यो एउटा जुम लाइभ प्रोग्राम भर्चुअल प्रोग्रामद्वारा पनि हामी अगाडि बढ्दै जाउँ भन्ने एउटा हिसाब किताबले साथमा यसलाई प्रसारणको रूपमा हामीले अब यसलाई इन्टरनेसनल मिडिया हबको रूपमा अगाडि सारेका छौँ। र यो इन्टरनेसनल मिडिया हबले जति पनि प्रस्तुत गरेको कार्यक्रमहरू हामी जो यो लभिजन युनिभर्सल फोरमद्वारा नै आयोजित हो र हामी जति पनि कार्यक्रममा सहभागी छौँ यो कोर टिममा यो टिम मार्फत हामीले अगाडि बढाइरहेका छौँ। आशा छ हामीले सकेसम्म यसलाई उच्च स्तरीय बनाउँदै लैजान सकौँ। हामी पनि अब एकदम सुरुवातकालीन हो, म पनि एउटा कार्यक्रम सञ्चालक यस्तो सञ्चालक होइन हजुर, तर पनि यस्तो एउटा मौका पाएका छौँ जो चाहिँ अब एउटा कोभिड-19ले पनि हामीलाई एउटा बाटो देखाएको छ। अहिलेको समय भनेको नै अब डिजिटल वर्ल्ड हुन गइरहेको अवस्थामा हामीले पनि यो एउटा त्यसै मौकालाई छोपेर एउटा यो टेक्निकल अर्थात् प्रविधिलाई अप्नाएर पनि हामी एउटा हाम्रो गुरु हजुरले दिनुभएको दर्शन अति नै हाम्रो लागि महत्त्वपूर्ण र सबैको लागि महत्त्वपूर्ण एउटा प्रेम शान्ति र आनन्दको लागि एउटा महत्त्वपूर्ण भएकोले हामीले पनि देश विदेशमा
छरिएर रहनुभएका यात्रीहरूलाई एउटा एकत्रित गरेर राख्ने अनि सबै कार्यक्रमहरूमा केही ज्ञानगुणका कुराहरू बाँड्ने, उहाँहरूसँग होइन रमाइला क्षणहरू हुन सक्छ, सुख शान्ति सबै मिल्न सकोस् भन्ने एउटा हेतुले हामीले यो अगाडि बढाएका हौँ भने अवश्य पनि धेरै नै राम्रो फिडब्याकहरू आइरहेकोले गर्दाखेरि पनि हामी यसलाई अझ निरन्तरता दिने नै छौँ र आज यसलाई हामीले प्रसारण गरिरहँदा जति फेसबुकमा पनि लाइभ हेरिराख्नु भएको होला, अवश्य पनि उहाँहरूले जुमलाई चलाउनु नसक्नु भए पनि कमसेकम उहाँहरूले हेर्न त पाउनु भयो भन्ने एउटा हाम्रो अवश्य धारणा छ। यो राम्रो पक्ष लाग्छ मलाई भने सोही प्रकारले हामी यसरी अगाडि बढिरहँदा पनि हाम्रो धेरै यात्रीहरू चाहिँ अहिले खुसी भएको अवस्था पनि मैले देखेको छु र धेरै नै राम्रो राम्रो कार्यक्रमहरू अझै ल्याएर आउनुहोस् भन्ने जुन हामीलाई व्यक्तिगत रूपमा पनि सुझावहरू दिनु भएको छ र यसलाई अझै उच्च स्तरीय बनाएर लैजाँदाखेरि धेरै राम्रो हामी समय अपेक्षा पनि अगाडि बढ्दै जान सक्छौँ भन्ने जुन फिडब्याकहरूले मलाई पनि अलिकति उत्सुकता अझै होइन हिम्मत बढेको छ अगाडि बढ्नलाई भने आज हाम्रो अब संविधान दिवस सम्बन्धी त म त अब कानुन र यता सम्बन्धी त म त त्यति जानकार छैन। हाम्रा अतिथि अधिवक्ता एडभोकेट चुडामणि भुसाल सर हुनुहुन्छ, उहाँले हामीलाई धेरै सपोर्ट गर्नु भइरहेको छ कार्यक्रममा आएर हामीलाई धेरै कुराहरू ज्ञान कानुनका कुराहरू पनि अब सिकाइराख्नु भएको छ भने अवश्य पनि आज हामी यो जुममा अर्थात् फेसबुक लाइभद्वारा सुनिरहने हामी सबैले पनि केही अझै पनि ज्ञानहरू हासिल गर्न सक्नेछौँ र हामी पनि अझै यस्ता नयाँ नयाँ कार्यक्रमहरू ज्ञानगुणका कुराहरूलाई नै अगाडि बढाएर हामी सदा नै आइरहने प्रतिबद्धता गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। जय प्रेम। थ्याङ्क यू सो मच हाम्रो इन्टरनेसनल मिडिया हबका चिफ आदरणीय हाम्रो जेएस राई सरलाई यहाँको 5 मिनटको सम्बोधन सकिएको छ र धेरै धेरै धन्यवाद छ सरलाई आफ्नो ड्युटीमा रहेर भए पनि कार्यक्रमलाई उपस्थिति जताए आफ्नो सम्बोधन राखिदिनु भएकोमा र यसरी नै कार्यक्रमलाई समयको पाबन्दीलाई मध्यनजर दिँदै कार्यक्रमलाई सशक्ति अगाडि सार्दै कार्यक्रमको अघिल्लो चरणमा हामी आइपुगेका छौँ र अहिलेको समय भनेको हामी विशिष्ट अतिथि हामीले यो कार्यक्रमलाई अलिकति आजको दिन चाहिँ तलमाथि भइरहेको छ, यसमा म माफी चाहन्छु कारण किनभने हाम्रो आजको प्रमुख अतिथि महोदय हाम्रो माननीय श्री प्रसाद जविगी सरको जो 5 स्तरमा चाहिँ टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ अत्यन्तै प्रब्लम भएको कारणले गर्दाखेरि हामीले उहाँलाई पहिला नै उहाँको हामीले सम्बोधन सुनिसकेका छौँ, मन्तव्य सुनिसकेका छौँ र कार्यक्रम तलमाथि अलिकति हुन पुगेको छ। यसको लागि म एकदमै क्षमा माग्दै कार्यक्रमलाई अगाडि सार्दै अबको समय म विशिष्ट अतिथि महोदयलाई बोलाउन चाहन्छु। आजको विशिष्ट अतिथि होइसिनुहुन्छ हाम्रो अति नै आदरणीय सर, हाम्रो एडभोकेट सर होइसिनुहुन्छ आदरणीय चुडामणि भुसाल सर, साथै उहाँ मोटिभेटर पनि हुनुहुन्छ। सो अहिलेको समय म हाम्रो चुडामणि भुसाल सरलाई आजको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दै आफ्नो सागर्भित मन्तव्य राखिदिनु हुनको लागि अहिलेको समय म एडभोकेट हाम्रो सर चुडामणि सरलाई समय प्रदान गर्दछु। हेलो, नमस्ते शङ्कर सर, सुन्नेको छ? हजुर, सुनिरहेछ। हस्। फेरि घुम्ने कुर्सीमा शासन गर्ने मान्छेहरू, फेरि घुम्ने कुर्सीमा शासन गर्ने मान्छेहरू, उस्तै छ हाम्रो अवस्था, उस्तै छ शासन व्यवस्था, उस्तै छ शासन जनतालाई, उस्तै छ हाम्रो अवस्था। यस कार्यक्रमका प्रमुख अतिथि संविधान सभाका सदस्य तथा पूर्व मन्त्री माननीय श्री प्रसाद जविगीज्यू, यस कार्यक्रमका अध्यक्ष महोदय सेमिङ गुरु नेपाल, रिजिन गुरु जापान, सम्पूर्ण गुरुजनहरू, मिडिया हबका मान्यजनहरू र देश विदेशबाट
देश विदेशबाट यस जुम लाइभ कार्यक्रममा जोडिनुभएका सम्पूर्ण यात्री महानुभावहरू, मेरा मान्यजनहरूमा म नमस्कार टक्राउन चाहन्छु। जय प्रेम सेवाङ मिम भन्न पनि सिकिसकेँ मैले, होइन। अब आज नेपालको संविधान जारी भएको दिन, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ यहाँ त्यसै रूपमा हामीले संविधानबाट, नेपालको संविधान 2072बाट जति पनि अधिकारहरू प्राप्त गरेका छौँ त्यो पुरो छैन। तैपनि यसलाई एउटा विगतको भन्दा केही तुलनात्मक रूपमा सुधारिएको रूपमा हामी दीपावली गर्ने दिनमा छौँ। हामी कोही ड्युटीमा हुँला, कोही काममा हुँला, कोही विभिन्न कामहरूमा हुँला, कोही यसरी जोडिरहेका छौँ। त्यसको निम्ति म आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा यहाँ मेरो मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकलाई हार्दिक आभार प्रकट गर्दै, हार्दिक नमन प्रकट गर्दै मेरो कुराहरू सरसर्ती अगाडि राख्ने अनुमति चाहन्छु। नेपालको संवैधानिक इतिहासमा यो मलाई लाग्छ 5औं 6औं पर्छ। नेपालको संवैधानिक इतिहासको क्रममा नेपाल को वैधानिक कानुन 2004 मा वैधानिक कानुन आएको थियो, त्यसलाई पनि संविधान नै मानिन्छ। त्यस्तै नेपाल अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, सर हजुरको आवाज सुनिएन, सरी, थ्याङ्क यू। हजुरको आवाज सुनिएन सर, थ्याङ्क यू। माइक अनम्युट भइ पठाए सर हजुर। ओके, अब सुनिन्छ, थ्याङ्क यू। हजुर सुनियो सर? ओके, अहिले सुनियो सर, थ्याङ्क यू। त्यसै गरी नेपालको संविधान 2072 असोज 3 गते जारी भयो र संवैधानिक इतिहासको क्रममा संविधान सभाको नारा दरभङ्गा प्लेनममा उठेको कुरा प्रमुख अतिथिज्यूले राखिसक्नु भएको हुनाले मैले त्यसलाई पुनरावृत्ति गरिनँ। र धेरै पछि आएर संविधान सभाबाट संविधान पारित भएको छ र त्यसमा धेरै व्यवस्थाहरू छन्। मौलिक हकको पर्याप्तता छ। मौलिक हकको सम्बन्धमा जुन हामीलाई नागरिक हक र कर्तव्यको धारा 48 मा कर्तव्यको व्यवस्था छ, देशप्रति वफादार रहने, आवश्यक परेको बेला देशलाई सेवा दिने लगायतका कुराहरू छन्। त्यस्तै धारा 16 देखि 47 सम्म मौलिक हक छ र यसको प्रस्तावनामा नै म छिर्न चाहन्छु। यसको प्रस्तावनामा के लेखिएको छ भने नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौमिक अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै भन्यो। त्यसै गरेर अर्को कलममा सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै, त्यसै हुँदै गएर अझ खासमा कहाँ छ भने स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न भनेर यसको प्रस्तावनामा लेखिएको छ। भनेको यसले समाजवाद उन्मुख काम गर्नेछ, न्यायपालिका पनि स्वतन्त्र हुनेछ, निष्पक्ष हुनेछ, प्रेस स्वतन्त्रता हुनेछ, मौलिक हकहरूको प्रत्याभूति हुनेछ, मौलिक हकहरूको कार्यान्वयनको निम्ति कानुन बनाउन सकिनेछ भन्ने व्यवस्था थियो। त्यो 3 वर्षभित्र कानुन बनाउने व्यवस्था बनाइनेछ भन्ने व्यवस्था मौलिक हक सम्बन्धी संविधानमा उपलब्ध मौलिक हक सम्बन्धी कानुनी व्यवस्था लाई ग्यारेन्टी गरिएको छ। मौलिक हक सम्बन्धी कानुन, छुट्टै कानुन आइसकेको अवस्था छ। अब यसको इतिहासलाई हेर्दा, नेपालको यो संविधानको इतिहासलाई हेर्दा अहिले हामी सङ्घीय प्रणालीमा छौँ। सङ्घीय प्रणाली आन्दोलनमा उठेको विषय पनि होइन, कुनै पनि ठाउँमा नउठेको विषय यो संविधानमा आएको छ। यद्यपि सङ्घीयता हुनुपर्छ भन्ने मान्यता राख्नेहरू पनि धेरै हुनुहुन्छ। सङ्घीयता यो देशको निम्ति घातक छ भन्ने मत पनि छ र अहिले हामीलाई आउँदै गर्दा सङ्घीयता यो देशमा आवश्यक रहन्छ कि
बरु विकेन्द्रीकरण अलि बढी अधिकार केन्द्रमा नराखेर स्थानीय तहमा दिँदा राम्रो हुन्छ कि प्रदेश सरकारको त के काम रहेछ र भन्ने व्यवहारबाट पनि हामीले देखेका छौँ। र यो संविधानमा केही कुराहरू अप्ठ्यारा कुराहरू पनि छन्, जस्तै प्रस्तावना भन्दा विपरीतका कुराहरू पनि देखिन्छन्। यद्यपि यस विषयमा रिट परेको छैन। जस्तै नागरिकता वितरण गर्ने कुराहरू विगतमा नागरिकता ऐन 2063ले जुन नागरिकता वितरण गर्ने कुराहरूमा जन्मका आधारमा नागरिकता वितरण गरियो, त्यसले गर्दा हामी नेपालीहरू नेपालमा नै अल्पमतमा पर्ने सम्भावना हुँदै हुँदै आएर अहिले फेरि अङ्गीकृत नागरिकताको हामीले अस्ति कार्यक्रम पनि चलाएका थियौँ। अङ्गीकृत नागरिकताको सम्बन्धमा वैवाहिक अङ्गीकृतलाई 7 वर्ष राख्ने जुन व्यवस्था छ त्यो केही हदसम्म ठिक छ। र जति पनि संवैधानिक रूपमा यो विभिन्न संशोधन प्रस्तावहरू पेश भएका छन् नागरिकता सम्बन्धमा, ती नागरिकता सम्बन्धमा संशोधन प्रस्तावहरूलाई यही रूपमा पास गर्ने हो भने, यही रूपमा जस्तै नागरिकता दिनुपर्छ भन्ने प्रस्तावहरूलाई यही रूपमा पास गर्ने हो भने निश्चित छ कि हामी कुनै दिन नेपालीहरू नेपालमै अल्पमतमा पर्ने सम्भावना छ। अब यसको कार्यान्वयनको सन्दर्भमा जस्तै स्वतन्त्र न्यायपालिका भन्ने छ, प्रेस स्वतन्त्रताका कुराहरू छन्। प्रेस स्वतन्त्रतालाई अंकुश लगाउने गरी एउटा कानुन निर्माण हुँदै गरेको अवस्थामा आन्दोलनले त्यो कानुन पछाडि सारिएको छ। त्यस्तै गुठीका कुराहरू पनि छन्। र अर्कोतिर गएर निष्पक्ष सक्षम न्यायपालिका, निष्पक्ष न्यायपालिका, स्वतन्त्र न्यायपालिका त्यो अवस्थामा मात्रै हुन्छ जब न्यायाधीशहरूको नियुक्तिमा निष्पक्ष हुनुपर्छ, न्यायाधीशहरू स्वतन्त्र हुनुपर्छ, न्यायाधीशहरूले प्रभावमा दबावमा परेर न्याय गर्ने परिस्थितिको सिर्जना हुनु हुँदैन। त्यस्तो भयो भने मात्रै न्यायाधीश नियुक्तिदेखि लिएर न्यायाधीशले गर्ने काम र न्याय सम्पादन र त्यसबाट पक्षलाई कुनै पनि पीडित पक्षलाई जुन समयमा यथा समयमा पाउनु पर्ने जुन न्याय हो त्यो पाएको अनुभूति पनि उसले गर्ने गरी चाहिँ न्याय सम्पादन भएको अनुभूति गर्न पर्यो। जो सेवाग्राही हुनुहुन्छ उहाँहरूले पाएको अनुभूति हुनु पर्यो। त्यो खालको अवस्था देखिँदैन। अब यहाँहरू जानकार नै हुनुहुन्छ, नेपालमा पछिल्लो समयमा जुन न्यायाधीश नियुक्ति गर्ने प्रचलन छ, भागबण्डाका आधारमा न्यायाधीश नियुक्ति गर्ने प्रचलन बढेर गएको अवस्था छ। यसको न्यायाधीश नियुक्ति गर्ने जुन न्याय परिषद भन्ने हुन्छ, न्याय परिषदमा धेरै मान्छेहरू राजनीतिक मान्छेहरू हुनुहुन्छ। एकजना प्रधान न्यायाधीश यसको अध्यक्ष हुनुहुन्छ, अनि सर्वोच्चको वरिष्ठतम न्यायाधीश हुनुहुन्छ, अनि नेपाल बारबाट जाने मान्छे हुनुहुन्छ एकजना, नेपाल बारले पठाएको, उहाँ पनि राजनीतिक पर्सन नै हो। त्यसपछि कानुन मन्त्री हुनुहुन्छ, उहाँ पनि राजनीतिक पर्सन नै हो। त्यसपछि अर्को प्रधानमन्त्रीले तोकेको, त्यो अवस्थामा तोकेको एकजना व्यक्ति हुनुहुन्छ, उहाँ सदस्य। त्यही न्याय परिषदले नेपालका न्यायाधीशहरूको न्याय क्षेत्रको अनुगमन निरीक्षण गर्ने न्याय परिषदले हो। न्याय परिषदले नियुक्ति गर्छ, काम हेर्छ न्यायाधीशको, अनि न्याय अनुशासन सम्बन्धी कारबाही गर्छ। यो न्याय परिषद नै गठनमै फरक खालको न्याय परिषद गठन हुनुपर्ने हुन्छ। यो अहिलेको जुन गठन प्रणाली छ यो ठिक छैन भन्ने कुराहरू पनि उठिरहेका छन्। त्यो हामीले अनुभूति गरेका पनि छौँ। अब हुँदा के आयो भने अदालतै नछिरेका, सामान्य वारिसनामा लेख्न नजानेका मान्छेहरू उच्च अदालतमा न्यायाधीश भएर जानुभएको छ। अब हामी कस्तो न्यायको आशा गर्न सक्छौँ उहाँबाट? यो एकदमै बढेर गएको छ। राजनीतिक रूपमा मान्छेहरू तिम्रो पार्टीको यतिजना, मेरो पार्टीको यतिजना, फल्लो पार्टीको यतिजना भनेर जुन प्राइभेट लयरबाट लाने जुन उच्च अदालतमा, अहिले त जिल्लामा पनि प्राइभेट लयरबाट लाने व्यवस्था छ, त्यसमा जाँच छ। उच्चमा जाँच हुँदैन। उच्च अदालतको न्याय प्रणाली धेरै ठाउँहरूमा सदरे न्याय प्रणाली छ। सदरे न्याय प्रणाली भनेको के हो भने तल्लो नेपालमा 3 तहका अदालत छन्, जिल्ला, उच्च र सर्वोच्च। त्यस्तै न्यायाधिकरणहरू छन्। श्रम अदालत छुट्टै छ, राष्ट्र न्यायाधिकरण छुट्टै छ, अनि वैदेशिक रोजगार न्यायाधिकरण छुट्टै छ। तिनी पुनरावेदन तहका हुन्। तिनलाई अब अदालतै नभएर न्यायाधिकरणको रूपमा लिइन्छ।
अब तल्लो अदालतको फैसला माथिल्लो अदालतले जाँच्न सक्छ भनेर यिन 3 तहका अदालतहरूको जसरी व्यवस्था गरिएको छ त्यो अनुभूति हुँदैन। कतिपय अवस्थामा हामी आफै पनि प्र्याक्टिसमा भएको हुनाले तल्लो अदालतको फैसला सुरु सदर सुस भन्छ त्यसलाई, धेरै जसो अदालतमा सदरै श्रीमानहरू भएको अवस्था छ। अब यो न्याय क्षेत्रको अवस्था यहाँहरूलाई र यहाँहरू अनुभूति नै गर्नुहुन्छ होला। कतिपय मुद्दा लडेको अथवा आफन्तको मुद्दा छ भने 3 पुस्ता 4 पुस्ता 5 पुस्तासम्म अब सम्बन्धित मान्छेले मानव अंश माग्नुभयो, उहाँको मृत्यु भयो, छोराले सकार्नु, श्रीमतीले सकार्नु भयो, उहाँको मृत्यु भयो, फेरि छोराले सकार्नु भयो, उहाँको मृत्यु भयो भनेपछि अब कसरी न्यायको अनुभूति गर्ने? स्वच्छ सक्षम र निष्पक्ष न्याय हो भन्ने मलाई यो लाग्दैन। त्यसो भएको हुनाले संविधान आफैमा नराम्रो छैन र यो देशको निम्ति आवश्यकता नभएको हामी त्यति बेला विभिन्न संविधान बनाउने बेलामा धेरै ठाउँबाट निर्देशित कुराहरू आए, दबावमूलक कुराहरू आए। संविधान जारी भइसकेपछि भारतले नाकाबन्दीसम्म गर्यो। अब विदेशले हाम्रो देशलाई हेपा प्रवृत्ति र विस्तारवादी प्रवृत्ति अपनाइरहेको अवस्था छ। हाम्रो कन्डिसन जुन छ त्यसले गर्दा र पछिल्लो पिरियडमा जुन करका भारहरू जनतालाई थपिएका छन्, यो स्थानीय निकाय प्रदेश लगायतका ठाउँहरूबाट जुन करका भारहरू थोपिएका छन् त्यसले गर्दा पनि अझ हामीलाई अप्ठ्यारो परेको अवस्था छ। भन्ने गरिन्छ कि बाहिर आउने गर्छ, एउटा राजा त फालियो तर छोटे राजाहरू धेरै भएर आए भन्ने कतिपय अनुभूति हामीले प्रष्ट रूपमा पनि गर्न सक्छौँ। त्यो गर्न सक्छौँ र साँच्चै सङ्घीय सरकारले साँच्चै सबै अधिकार स्थानीय तहलाई दिएको छ त अथवा दिए पनि हामीले त्यो खालको अनुभूति गरेका छौँ त? सिंहदरबार गाउँ गाउँमा पुगेको हामीले गरेका छौँ त? यो यहाँहरूलाई मैले यसको निर्णय गर्ने जिम्मा यहाँहरूलाई दिन चाहन्छु। र कुनै पनि कानुन, कुनै पनि संविधान, कुनै पनि ऐन, कुनै पनि नियम आफैमा नराम्रो हुँदैन र यो छैन पनि। त्यसको कार्यान्वयनको प्रश्न हुन्छ। कार्यान्वयनको प्रश्नमा हाम्रो समस्या छ। कार्यान्वयनको प्रश्नमा के समस्या छ भने जस्तै प्रेस स्वतन्त्रताको कुरा छन्, खुलेर प्रेस स्वतन्त्रता कम छ। त्यस्तै अंकुश लगाउने काम हुन्छ, दलितको अधिकार छ, महिलाको अधिकार छुट्टै छ, हाम्रो अवस्था उही छ, फेरि महिलाप्रति गरिने विभेद। अनि छुवाछुत सम्बन्धी कुरा छ। छुवाछुत सम्बन्धी हामीले कागजमा त लेख्यौँ तर एउटै धारोमा पानी लिन जाँदा हामीले दलितलाई कस्तो व्यवहार गर्छौँ अथवा समाजमा कस्तो व्यवहार गरिन्छ भन्ने कुरा तिनी पनि एकदम मनन योग्य कुरा छन्। र मैले અહીં सुरुमै भनेको थिएँ, शासन व्यवस्था फेरियो, घुम्ने कुर्सीमा मान्छेहरू फेरिए, तर हाम्रो अवस्था उही छ। हामी राजनीतिक रूपमा धेरै फड्को मार्यौँ तर व्यवहारिक रूपमा हामी धेरै तल छौँ। चेतनाको रूपमा हामी धेरै तल छौँ। आज गाउँ गाउँमा जुन स्थानीय निकायमा दलितको नाममा रकमहरू जान्छ, महिलाको नाममा विशेष कार्यक्रम भनेर रकमहरू जान्छ, हाम्रो नाममा यति रकम यो कार्यक्रममा आएको छ भनेर उहाँहरूलाई थाहा हुँदैन। हो, यो उहाँहरूलाई थाहा हुँदैन। आज तराई इलाका भन्नुहोस्, पहाडी इलाका भन्दा तराई इलाकाका त्यहाँका डुम भनिनेहरू, चमार भनिनेहरू, पोडे भनिनेहरूको अवस्था हिजोको मुखिया प्रथा जस्तो थियो, सेम खालको अवस्था छ। त्यहाँ उहाँहरूको चेतनामा कुनै खालको फरक आएको छैन र चेतनाको हिसाबले हामी धेरै पछाडि छौँ। यसलाई अगाडि लान हजुर हाम्रो सबैको दायित्व छ र संविधानका कुरा गर्दै गर्दा कतिपय व्यवस्थाहरू अब अहिले अनुभूति गर्ने खालका नचाहिएको व्यवस्था ल्याइएछ कि क्या हो भनेर बहुमतमा जाने राजनीतिक दलका मान्छेहरूलाई पनि भएको छ। अर्कोतर्फ हाम्रो जुन निर्वाचन प्रणाली छ, हाम्रो निर्वाचन प्रणाली कस्तो छ भने हजुरले नचाहेको मान्छेलाई मत दिन पर्ने अवस्था छ। त्यो कसरी छ भने फर्स्ट पास्ट द पोस्ट भन्ने हाम्रो सिस्टम छ। जो पहिलो हुनेले जित्ने प्रणाली छ। पहिलो हुनेले जित्ने, हजुरलाई नो भोटको अधिकार छैन, नो भोटको अधिकार पनि छैन। प्रायोरिटीका आधारमा 1 नम्बरको मान्छे राम्रो कि 2 नम्बरको मान्छे राम्रो कि 3 नम्बरको मान्छे राम्रो कि, राम्रा मान्छेहरू जाने भन्दा पनि हाम्रा मान्छेहरू जाने
जुन हाम्रो निर्वाचन प्रणाली छ यो ज्यादै दर्दनाक र हामीलाई आघात पार्छ यसले। किन भन्दा हामीले मान्छे छनौट गर्न पाउँदैनौँ र पहिले नै के कुरा मनमा आउँछ भने यो मेरो पार्टीको यो तेरो पार्टीको त छँदैछ, त्यसमा पनि के आउँछ भने यसले जित्ने होइन, यसलाई दिएर के काम छ र भन्ने हामीलाई त्यस्तो अनुभूति हुन्छ। त्यसले गर्दा प्रिफरेन्सियल भोटिङ सिस्टम जरुरी छ। त्यो भनेको के हो भने 1 2 3 4 गरेर त्यसमा नाम उल्लेख हुन्छ। कौनुलाई हामीले जस्तै मान्छे राम्रो छ तर उसको पार्टी सानो छ, मान्छे त एकदम अनुशासित छ तर उसलाई पठाउने मन छ भन्दा भन्दै पनि उसले जित्दैन कि भनेर अर्को ठाउँमा हाल्ने जुन बाध्यता छ त्यसको अन्त्यको निम्ति र हाम्रा होइन राम्रा मान्छे जानको निम्ति 1 2 3 4 गरेर जुन भोटिङ सिस्टम हुन्छ त्यसमा नो भोटको अधिकार पनि हुन्छ। त्यो नो भोटको अधिकार पनि प्रयोग गर्न पाइन्छ। नो भोटको अधिकार पनि हुन्छ। यो फर्स्ट पास्ट द पोस्टले अन्ततः के गर्छ भने देशका ओन्ली दुईटा पार्टी मात्रै राख्ने यो सिस्टम हो। अन्तिममा गएर दुईटा पार्टी मात्रै राख्ने सिस्टम हुनाले हामीले राम्रा मान्छे पठाउन सक्दैनौँ। बाध्य भएर हामीले भोटिङ नचाहेर पनि गर्नुपर्ने हुन्छ। त्यही भएर यो फर्स्ट पास्ट द पोस्ट जुन सिस्टम छ यसको सट्टा प्रिफरेन्सियल सिस्टम आउनुपर्छ। त्यस्तै विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू असङ्ख्य रूपमा हुनुहुन्छ, तुलनै नगरौँ, असङ्ख्य रूपमा हुनुहुन्छ। उहाँहरूले भोटिङ राइट प्रयोग गर्न पाउनु भएको छैन। त्यसलाई राज्यले त्यो सिस्टमको विकास गर्नुपर्छ कि आफू बसेको ठाउँबाट जहाँ जहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँले आफू बसेको ठाउँबाट नेपालमा हुने विभिन्न तहका निर्वाचनमा भाग लिन पाउने सिस्टमको विकास गर्नुपर्छ। चुन्ने र चुनिने अधिकारको विरुद्धमा छ यो जुन विदेशमा रहेका नेपाली नागरिकहरूलाई जुन भोटिङको सिस्टम अहिलेसम्म आएको छैन। त्यसले गर्दा के छ भने हामी भोटिङ राइटबाट वञ्चित भएका छौँ। यो स्वतन्त्रताको हकको विरुद्धमा छ। स्वतन्त्रताको मौलिक हक हो स्वतन्त्रताको हक। चुन्ने र चुनिने अधिकार जुन छ, चुन्ने अधिकारबाट वञ्चित हुनुभएका नेपाली दाजुभाइहरू जो अहिले विदेशमा हुनुहुन्छ उहाँहरूको निम्ति राज्यले एउटा सिस्टमको विकास गरेर अब आउँदा निर्वाचनमा उहाँहरूलाई भोटिङ राइटबाट वञ्चित हुने अवसरबाट बाहिर ल्याउने छ भन्ने हामी कामना र विश्वास गर्न चाहन्छौँ। त्यसै गरेर अब कानुनमा थुप्रै कानुनहरू छन् नेपालमा। संविधान सबभन्दा माथि हुन्छ। संविधानसित बाजिएको र बाजिने कानुन स्वतः अमान्य र बदर हुन्छ। त्यसपछि ऐनहरू हुन्छन्। ऐनको कुनै दफाले प्रयोग गरेर एउटा नियमावली बन्छ। नियमावली पछि विनियम हुन्छ त्यसका आधारमा, अनि निर्देशिकाहरू हुन्छन्। यी विभिन्न तहबाट राज्यमा कानुन, नेपालमा कानुनको कमी नै छैन। नेपालमा कमी भनेको सबभन्दा कार्यान्वयनको समस्या। जहाँ पनि कार्यान्वयनको समस्या हो। जस्तै हामीले जुन दर्शन अपनाएका छौँ प्रेमवादको दर्शन, यसको पनि कार्यान्वयनमा धेरैलाई समस्या हुन्छ भन्ने मलाई लाग्छ। भन्न सजिलो हुन्छ, गर्न धेरै गाह्रो छ। त्यसो भए हुनाले कार्यान्वयनको प्रश्नमा आज मैले एउटा स्पिच पनि सुनेको थिएँ सम्माननीय प्रधानमन्त्रीज्यूको। अब देशमा भ्रष्टाचार भएको छ कि छैन त्यो हजुरहरूलाई मैले भन्नै पर्दैन। अब आज पनि उहाँले भन्नुभयो कि म भ्रष्टाचार सड्न, म आफूले पनि गर्दैन, भ्रष्टाचार भएको बेला म मुखमा पानी हालेर बस्न सक्दैन। अब यो देश कहाँ छ? 72 करोडका बार्गेनिङ हुन्छन्। 72 करोड कति पैसा रहेछ भनेपछि सुन्दा सामान्य लाग्छ हजुर। 72 करोड भनेको 50,000 मासिक तलब हुने एकजना मान्छेको 13 पुस्ताको कमाई 72 करोड। एकजना मान्छे जसले अत्यधिक कमाउँछ 50,000 भनेको नेपालमा स्केल अब तल्ला पोस्टहरूको छैन। न्यायाधीशहरू सहसचिव भन्दा माथिल्ला पोस्टहरूको छ। त्यस्तो मान्छे यदि 12 पुस्तामै त्यो मान्छे उसको छोरा, उसको नाति, उसको पनाति गर्दै गएर 12 पुस्ता 13 पुस्तासम्म कमाउने कुराहरू। त्यस्तै राज्यको माथिल्लो तहबाट हुने भ्रष्टाचार छ। जस्तै माथिल्लो अप्पर कर्णाली नेपालका कम्पनीहरूले सस्तोमा गर्छौँ भन्दै विदेशी कम्पनीलाई दियो महँगोमा। नेपालका कम्पनीहरूले गर्ने पैसा र विदेशी कम्पनीले गर्ने पैसा प्रोजेक्ट सञ्चालन गर्ने पैसाको बीचको जुन त्यो मार्जिन हो, त्यो मार्जिन माथिल्लो तहमा
जाने स्थिति नेपालमा छ र हामी जहाँ छौँ जसरी छौँ हामी अब एउटा दोष लाउने नेगेटिभ कुराहरू मात्रै गर्ने भन्दा पनि यसको कार्यान्वयनको निम्ति हामीले अगाडि जानुपर्ने हुन्छ र कार्यान्वयनको सन्दर्भमा हामीले एउटा रिट हालेका थियौँ। जस्तै ब्याचलर लेभलमा पहिले सोधिन्थ्यो नेपाली र इङ्ग्लिसमा क्वेसनहरू, ब्याचलर लेभलमा नेपालीमा पनि क्वेसन सोधिनुपर्छ भनेर हामीले हाम्रै अफिसबाट रिट हालेका थियौँ। तत्कालीन सम्माननीय प्रधान न्यायाधीश गोपाल पराजुली त्यो सुरुको चाहिँ पेशीमा हुनुहुन्थ्यो। उहाँले यो त ठिकै कुरा हो नि भनेर भन्नुभयो। यो त हामीले पनि त्यही गरेको भन्नुभयो। मैले बहसको क्रममा भन्ने, खै श्रीमान हजुरको कति सालको बिएल हो मलाई थाहा छैन, मेरो 53 सालमा बिएल सकिएको, हामीले दिँदाखेरि त नेपाली र इङ्ग्लिस दुइटैमा आउँथ्यो भनेर पेल्न पर्ने अवस्था पनि आयो। र पछि त्यो रिट अहिले लगभग 2 वर्षको नियर एबाउट नजिकमा छ, त्यसको सुनवाई भएको छैन। हामीले अब अर्को के चाहिँ नि गरेका छौँ भने जस्तै माध्यमिक तहसम्म निशुल्क पढ्न पाउने अनि आफ्नो भाषामा पढ्न पाउने, मातृभाषामा पढ्न पाउने जुन कुराहरू छन्, यो मातृभाषामा निशुल्क पढाइ हुनुपर्छ अथवा त्यो खालका स्कुलहरू छैनन् हामी कहाँ। त्यो खालका स्कुलहरू राज्यले व्यवस्था गर्नुपर्ने हुन्छ। यो खालको रिट पनि हाल्न जरुरी छ र त्यस्ता थुप्रै रिटहरू हाल्न जरुरी छ। आरक्षणका व्यवस्थाहरू छन्। आरक्षण आफैमा नराम्रो होइन सुरुमा, तर आरक्षणले मान्छेलाई कमजोर बनाउँछ र राज्यलाई पनि कमजोर बनाउँछ। आरक्षण केही समयको लागि मात्रै राम्रो हो। किन भन्नुहुन्छ भने आरक्षणको सिस्टमले, कोटा सिस्टमले के गर्छ भने अध्ययनमा जोड दिँदैन, शिक्षामा जोड दिँदैन, प्राप्तिमा मात्रै जोड दिन्छ। त्यसो गर्दा एउटा 80% ल्याउने कुनै जातको मान्छे, जातीय कुरा त के गरौँ, जातको मान्छे फालिन्छ, 60% ल्याउने कुनै अर्को चाहिँ आरक्षणको मान्छे जान्छ। हामीले सेवा कस्तो पाउला? यो केही छिनको लागि मात्रै, केही समयको लागि मात्रै आरक्षणको व्यवस्था राम्रो हो। आरक्षणको व्यवस्था त्यति राम्रो छैन र हामी ठुलो यो संविधान जारी हुनुभन्दा अगाडि सबैभन्दा ठुलो दुर्घटना है सरले पनि भन्नुभयो। सरले एउटा रूपमा भन्नुभयो कि पहिचानको कुरा, पहिचानको आधारमा जातीय लडाई गराउने विदेशी सुनियोजित षड्यन्त्रबाट हामी बचेका छौँ। जस्तै जात जातिका आधारमा जातीय युद्ध गराउने जुन अभिलाषा थियो विदेशीहरूको, नेपालमा जातीय युद्ध गराएर नेपाललाई खण्डित गर्ने, त्यसबाट त बचेका छौँ। तर हामीले हाम्रो भूमि संरक्षण गर्न सकेका छैनौँ। राज्यको जुन भौगोलिक अखण्डता 72 ठाउँमा राज्यको सीमा मिचिएको छ, त्यसमा हामी अगाडि जानुपर्ने अवस्था छ। राज्यबाट कार्यान्वयन हुनुपर्ने अवस्था छ। विदेशमा रहेका आज विभिन्न ठाउँमा विभिन्न बहानामा नेपाली चेलीहरूलाई विदेशमा लगेर एउटा शोषणमा पार्ने जुन काम भइरहेको छ, त्यो शोषणमा पार्ने कामबाट हामी बाहिर निस्किन जरुरी छ। हामी प्रशिक्षित हुन जरुरी छ। हामी दुईटा मात्रै जात छ लैङ्गिक आधारमा, एउटा महिला एउटा पुरुष, र सबै किसिमका जातीय उत्पीडनहरू अन्त्य हुन जरुरी छ। र यति भन्दै संविधानको कार्यान्वयनको निम्ति हामी सबै एकजुट भएर अगाडि बढेर जानुपर्ने अवस्था छ। आज विभिन्न ठाउँमा धेरै मन्त्रालयहरू छन्, धेरै स्थानीय निकायहरू छन्। स्थानीय निकाय त जरुरी छ र प्रदेश स्तरका जुन सरकारहरू छन्, प्रदेश स्तरका सरकारहरूको भूमिका त्यति देखिँदैन। प्रदेशको भूमिका देखिँदैन। त्यो भए पनि हुने, नभए पनि हुने खालको लाग्छ मलाई त। त्यसो भएको हुनाले यो आवाज उठ्न जरुरी छ। विदेशीलाई जन्मका आधारमा विवाह गर्दाको आज चाहिँ नि विवाहको मण्डपबाट उठेर सिधै जिल्ला प्रशासनमा जाने कामको अन्त्य गर्नको निम्ति हामी नेपाली नै नेपालमा अब कस्तो डिजाइन हुँदैछ नेपालमा भनी यहाँहरूले हेर्दै जानु होला। नेपालमा डिजाइन यस्तो हुँदैछ कि विदेशीलाई पहिले पनि संशोधनमा यो आएको छ, संशोधन प्रस्ताव आएको छ कि अङ्गीकृत नागरिकता लिएका मान्छेहरू पनि राज्यको टप मोस्ट पोस्टमा जान पर्ने हुन्छ, जान पाउनु पर्छ भनेर जुन आवाज उठिरहेको छ, यो हाम्रो अत्यन्तै अहितमा छ। यसले के गर्छ भने वैधानिक रूपमा अङ्गीकृत नेपाली नागरिकता लिएका मान्छेहरू राज्यको माथिल्लो पोस्टमा भनौँ
कानुन निर्माण गर्ने तहमा अथवा न्यायको क्षेत्रमा हरेक क्षेत्रमा कानुन निर्माण गर्ने तहमा पुगेर वैधानिक रूपमा नेपालीलाई नेपालभित्रै अल्पमतबाट पार्ने जोखिम जुन खतरा जुन छ त्योबाट हामी सचेत भएर यस्तो खालको संवैधानिक व्यवस्था र संविधान संशोधन यस्तो खालले हुन दिनु हुँदैन। यसले दीर्घकालीन रूपमा हामी त रहौँला नरहौँला, दीर्घकालीन रूपमा हामी हाम्रा सन्ततिहरू यहाँ बस्न नसक्ने वातावरण हुन्छ। त्यसो भएको हुनाले संविधान सभा अहिले के अरे प्रतिनिधि सभाबाट पारित हुने जति पनि कानुनहरू छन् ती कानुनहरू पनि जनताको हितमा हुनुपर्छ। मेन कुरा त संविधानमा जुन संशोधन गर्न विभिन्न बीचबीचमा विभिन्न चाहिने नेपालको अहितमा हुने संविधान संशोधनका प्रस्तावहरू आउँछन्, त्यो बेला हामी सबै सचेत हुन पर्ने जरुरी छ। विदेशमा बस्ने नेपालीहरूले पनि भोटिङ राइट पाउनु जरुरी छ। त्यो संवैधानिक मौलिक हकको कुरा हो। आज नेपालमा रोजगारीको ग्यारेन्टीको कुरा संविधानमा लेखिएको छ, तर पनि हामी विभिन्न देशबाट जोडिनु पर्ने हाम्रो बाध्यता आएको छ। यसको अन्त्य हुनुपर्छ। नेपाली युवाहरूलाई आज नेपालमै चाहिँ रोजगारको व्यवस्था हुनुपर्छ। हामीले पनि राज्यलाई केही गर्न सकौँ, राज्यले पनि हामीलाई अवसर दियोस्। यी कुराहरू गर्दै यो कार्यक्रममा मलाई विशेष अतिथिको रूपमा आमन्त्रण गरेर मेरो केही कुराहरू राख्ने अवसर दिनुभएकोमा म आयोजकप्रति हार्दिक आभार प्रकट गर्दै सम्पूर्ण गुरुजनहरू, प्रमुख अतिथिज्यू, सम्पूर्ण यो भर्चुअल प्रोग्राममा जोडिनुभएका विभिन्न ठाउँबाट जोडिनुभएका मेरा मान्यजनहरूप्रति म आभार व्यक्त गर्दै मेरो यो सुन्न धेरै गाह्रो हुन्छ, त्यसैले 45 मिनटको पिरियड राखेको हुन्छ स्कुलमा पनि। 45 मिनटभन्दा सुन्न धेरै गाह्रो हुन्छ। 45 मिनटभन्दा त धेरै भइसक्यो होला, मेरो त भएको छैन। अरू सुन्दै आउँदा सुनिदिनु भयो, यसको निम्ति म हार्दिक आभार प्रकट गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार, सेवाङ्मी, जय प्रेम। हस्त, धन्यवाद छ हाम्रो सर, एडभोकेट सर, हाम्रो चुडामणि भुसाल सरलाई। आजको कार्यक्रममा यहाँले आफ्नो अमूल्य समय हामीलाई दिनुभएको छ र यस्तै प्रकारले हामी कार्यक्रमलाई अन्त्य गर्न गइरहेका छौँ। सधैँ चाहिँ हामी फिडब्याक लिने गर्ने कार्यक्रम रहेको छ। सो अन्तर्क्रिया कार्यक्रममा प्रतिक्रिया कसैबाट यदि आफ्नो व्यक्तिगत तर्फबाट यदि कुनै प्रश्नहरू छ भने गर्न सक्नुहुनेछ। अदरवाइज हामी प्रतिक्रिया लिनेछौँ। कसैको केही छ भने ओके। ओके, उसो भए सधैँ चाहिँ हामी 10 मिनटको कार्यक्रममा 2-2 मिनटको हामीले प्रतिक्रिया लिने गर्ने गर्छौँ। सो त्यही सन्दर्भमा प्रतिक्रियाको लागि म यहाँ हाम्रो लाइनमा देखिरहेको छ हाम्रो सन्तोष राई दोहाकटा होइसिनु हुँदो रहेछ। सो म उहाँलाई नै 2 मिनटको समय दिन चाहन्छु। आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो र सल्लाह सुझाव र प्रतिक्रियाको लागि हजुरलाई 2 मिनटको समय अवधिभित्रमा आफ्नो प्रतिक्रिया जनाइदिनुको लागि अहिलेको समय हजुरलाई प्रदान गर्छु। हजुरको माइकलाई अनम्युट गरेर बोलिदिनु भयो भने हामी सुन्नेछौँ। धन्यवाद सर, सेउमी अनि जय प्रेम। र सर्वप्रथम त कृपा सागर माङ से परम गुरु हजुर र जुन स्पिरिचुअल जुन प्रोग्रामका अध्यक्ष महोदय आदरणीय हमसे गुरुजी, साथै यसै गरेर हाम्रो आदरणीय जापान र उहाँलाई पूर्ण जति पनि जुन कार्यक्रम भएको छ पूर्ण आदरणीय प्रमुख अतिथि साथै अन्य अतिथिज्यूहरू सम्पूर्णलाई मेरो मुष्ट सेवाङ्मी राख्न चाहन्छु। र
आजको जुन प्रोग्राम चाहिँ एमए आज संविधान दिवसको अवसरमा राखिएको कारणले गर्दा मलाई चाहिँ एमए अरू बेला चाहिँ म हजुरहरूको सामुन्ने आउन सकिरहेको थिइनँ कि अलिकति भौतिक तरिकाले पनि आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउनु भएको कारणले गर्दा मैले अलिकति कामको व्यस्तताको कारणले गर्दा हजुरहरू जोडिन पाएको थिइनँ र हजुरहरू नि राख्नु भएको छ होला। ओके, सुन्दैछौँ। ए हजुर हजुर, अनि त्यही भएर पनि हजुरहरूसँग जोडिन पाइरहेको न। र आजको जुन यो प्रोग्रामको चाहिँ तपाईँहरूले कुनै एउटा प्रतिक्रियाको निम्ति मलाई समय भएको। आज प्रोग्राम मेरो हिसाबले चाहिँ ओभरअल एकदमै राम्रो लागेको मलाई चाहिँ होइन, मलाई चाहिँ मेरो हिसाबमा चाहिँ, किनकि हामी पनि कुनै कुराहरू जाएका थिएनौँ, कुनै कुराहरू बुझाएका थियौँ संविधानको बारेमा, र त्यो विषयमा हाम्रो माननीय ज्यूहरू साथै अधिवक्ताहरूले हामीलाई प्रश्न बनाइसक्नु भएको छ र यसको लागि उहाँहरूलाई मेरो आत्मादेखि धेरै धेरै धन्यवाद। अनि उहाँहरूलाई म एवाङ्मी अनि जेम राख्न चाहन्छु, उहाँहरूलाई धन्यवाद। र आउने दिनहरूमा पनि यसरी नै जुन यो प्रोग्रामद्वारा हामीले अन्य कुराहरू फेरि पनि सुन्न र बुझ्न पाउँछौँ होला भन्ने आशा मेरो अहिलेको यो छोटो प्रतिक्रिया यो भनाइलाई यहाँतिर राख्न चाहन्छु। हस्, धन्यवाद। सेवाङ्मी, जय प्रेम। थ्याङ्क यू हाम्रो सन्तोष सरलाई, दोहा कतारबाट रिप्रेजेन्टेटिभ हुनुहुन्छ। यस्तै प्रकारले कार्यक्रमलाई अगाडि सरस्वती अगाडि सार्दै हाम्रो लाइनमा मैले देखिरहेको छु अहिले अप्पो A31 पनि छ। सो यहाँको परिचय एक्ज्याक्टली भएन, तर हामी विशेष अप्पो A31 डिभाइस नेम। सो यहाँलाई आफ्नो प्रतिक्रिया जनाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यदि हजुरले भिडियो खोलेर भिडियो अनमा बोल्न यदि असुविधा रहेको छ भने, हजुर ड्युटीमा हुनुहुन्छ भने इट्स ओके, हजुरले माइकलाई अनम्युट गरेर आफ्नो प्रतिक्रिया जनाइदिनु हुनको लागि अनुरोध गर्दछु। आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो? थ्याङ्क यू। सेवाङ्मी, जय प्रेम। म कतारबाट खोटाङ जिल्ला खेती गाविस रामकुमार राई हो। र आजको प्रोग्राममा जति पनि अग्रज गुरुजन र प्रमुख अतिथिजनमा एकैमुष्ट सेवाङ्मी, जय प्रेम। युट्युबमा भएको कारणले मैले आएँ र आजको अन्धकारमा उज्यालो जुट्ने भनौँ, उज्यालो भनौँ होइन, त्यस्तै बेलामा आजको यो परिस्थितिहरू निकै नै कठिन विधान जस्ता कुराहरू मैले सुनाइमा आइरहेको कालो बादल घुमिरहेको देखिन्छ। किनभने आज हामी प्रवासमा रहेको व्यक्तिहरूले पनि धेरै दुर्नियत र जातीय वर्गीय विभिन्न कुराहरूमा सुन्दाखेरि यो विषयमा एकदमै गतिलो शब्दहरू सुने। मेरो फर्स्टचोटि यस प्रोग्राममा जुन्ने एकदमै राम्रो छ। सम्पूर्णले यस ज्ञानका असल ज्ञानहरू दिनुभयो र यो कुरा पाउँदा म ज्यादै खुसी छु। र यस प्रोग्राममा एड गर्नुहुने हाम्रा गुरुज्यूलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्णमा एकैमुष्ट मेरो मनमुटु हृदयदेखि नै धन्यवाद चाहँदछु। शिवाङ्मी, जय प्रेम। शिवाङ्मी, जय प्रेम। हाम्रो दोहा कतारबाट रहेछ हाम्रो रामबहादुर सरलाई धेरै धेरै धन्यवाद छ सर, यहाँले आफ्नो प्रतिक्रिया जनाइदिनु भयो। आजको कार्यक्रममा हजुरलाई धेरै धन्यवाद छ र आउने दिनहरूमा पनि हजुरको यसरी नै हामीले प्रतिक्रियाहरू सुन्न पाऊँ भन्दै अब हामी फेरि तेस्रो चरणमा आइरहेका छौँ। मैले यहाँ लाइनमा देखिरहेको छु हाम्रो दीर्घमाया छ नाम चाहिँ। सो दीर्घमाया हजुरको पनि हामी प्रतिक्रिया सुन्न चाहन्छौँ। आजको कार्यक्रम हजुरलाई कस्तो लागेको छ? उहाँको अडियो कनेक्सन छैन पहिलेदेखि नै। ओके, सायद मैले सिकाएको सिक्न सक्नु भएन कि क्या? हुन्छ, उसो भए अब हामी लाइनमा हामीले देखिरहेका छौँ हाम्रो अति नै आदरणीय सर हाम्रो रोहित देवान सर पनि लाइनमा उठिनुहुन्छ। यसर्थ अबको समय म सरलाई दिन चाहन्छु। हजुरले छोटो समयमा आजको कार्यक्रमप्रतिको सम्बोधन सहित
प्रतिक्रिया पनि जनाइदिनु हुनुको लागि म अहिलेको समय हाम्रो रोहित सरलाई प्रदान गर्दछु। जय प्रेम। सरको माइक अनम्युट भएको छैन। हजुर सर सुनिँदैछ? हजुर सुनियो सर? हजुर सुनिरहेछौँ। र यस आजका यस कार्यक्रमका संयोजक अथवा अध्यक्षज्यू श्रद्धेय नेपाल सेमिङ गुरुज्यू, यस्तै गरेर आजका प्रमुख अतिथि पूर्व मन्त्री तथा संविधान सभाका सभामुख सभासद हाम्रो सरज्यू र अधिवक्ता प्रमुख हाम्रा सरलाई सरज्यू र यसरी नै जापानबाट यस कार्यक्रमलाई एउटा सञ्चालन गरिरहने हाम्रा श्रद्धेय रिजन गुरुज्यू र हाम्रा यस मिडिया हबका प्रमुख जीएस सर र उपस्थित सम्पूर्ण नवयात्री, सम्पूर्ण यस उपस्थित जनहरूमा मेरो प्रेमवादी अभिवादन। सेवाङमी जय प्रेम। आजको कार्यक्रम एकदमै ज्ञानवर्धक र एउटा कानुनमा भएका, संविधानमा भएका कुराहरू र कानुन कसरी त्यो इतिहासकालदेखि अहिलेसम्मको चाहिँ संविधान कसरी चाहिँ नि हाम्रो हुँदै आए भन्ने कुरा जबिकु सरले पनि प्रश्न गर्नुभयो र त्यसलाई व्याख्यासहित हाम्रा आजको प्रमुख विशेष अतिथिज्यूले गरिदिनु भएको छ। गरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। र यस संविधानमा केही त्रुटिहरू पनि रहेछ भन्ने पनि महसुस हामीलाई भयो र केही त्रुटि भनौँ अथवा त्यसलाई सच्याउनु पर्ने कुराहरू जस्तै 16 देखि 48 सम्मको जो हाम्रो चाहिने हक अधिकारको कुराहरूमा केही सच्याउनु पर्ने कुराहरू दिनुभयो। यो एउटा ज्ञानको कुरा हो र यहाँलाई धेरै धन्यवाद। र यो एउटा चाहिँ मध्यनजर गर्दै समयले पनि नेटवर्क काटिसकेकोले गर्दाखेरि म फेरि पनि आजको टिम र आजको यस कार्यक्रमका सञ्चालक हाम्रा सरलाई पुनः पनि फेरि धेरै धन्यवाद र प्रमुख अतिथि, विशेष अतिथि लगायतका सम्पूर्ण टिमलाई, सम्पूर्ण आज उपस्थित जनलाई मेरो हृदयदेखि धेरै धन्यवाद भन्दै मेरो दुई शब्द नहुनु केही शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय प्रेम। फेरि पनि प्रेमवादी न्यानो अभिवादन। सेवाङमी जय प्रेम। सेवाङमी जय प्रेम। हाम्रो धेरै धेरै धन्यवाद छ हाम्रो रोहित देवन सरलाई प्रतिक्रिया सहित सम्बोधन राखिदिनु भएको छ। र यस्तै प्रकारले अब हामी अन्तिम एकजनाबाट हामी लिनेछौँ र अब म बोलाउन चाहन्छु हाम्रो सायद यहाँ लाइनमा मैले देखिरहेको छु धार्मिक नारी सङ्घका अध्यक्षका भइसक्नुहुन्छ आदरणीय कल्पना चेली हुनुहुन्छ। यहाँलाई भिडियो अन गरेर आफ्नो प्रतिक्रिया जनाइदिनुको लागि म अहिलेको समय हजुरलाई 2 मिनेटको समय हजुरलाई प्रदान गर्दछु। धन्यवाद हाम्रो सरलाई, शङ्कर सरलाई। आज म पनि भर्खर यहाँ आएर हाम्रो घरमा पनि नपुगिकन हाम्रो यता सीमाज्यूकोमा आएर म यहाँबाट सुनिरहेको छु। जहाँसम्म आजको मैले थोरै बहुत यहाँ नेटको पनि अलिकति प्रब्लम भएको कारणले सुन्दै चाहिँ छु र आजको जुन हाम्रो श्रद्धेय सेमिङ गुरुज्यू र हाम्रो रेजिङ गुरुज्यूदेखि यहाँ आजको प्रमुख अतिथिज्यू र हाम्रो सम्पूर्ण यहाँ उपस्थित हुनुभएको हाम्रो चेली माइती हजुरमा सम्पूर्णमा म एकमुष्टमा सेवाङमी जय प्रेम भन्न चाहन्छु। आज जुन संविधान सभा आज जुन
यो एकदमै हाम्रो प्रमुख अतिथिज्यूले एकदमै हामीलाई यो प्रस्ताइदिनु भयो कि ताकि हामी आजसम्म संविधान सभा भनेको के हो वास्तवमा खासै चासो नलिनेहरूले पनि हामी आज यति गर्वका साथ उहाँले यस्तो कुराहरू राखिदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले जुन कुराहरू हामीले एकदमै नसोचेको कुराहरू पनि उहाँले एकदम सुनाइराख्नु भएको कारणले पनि हामीलाई एकदमै गर्व लाग्छ। र हाम्रो विशेष त हाम्रो प्रमुख अतिथि हाम्रो जुन कानुनीविद हुनुहुन्छ हाम्रो शिरोमणि भुषालज्यू, उहाँले एकदमै राम्रो तरिकाले हामीलाई जहिले पनि हामीलाई आएर लाइफमा हामी एउटा प्रेमवाद एउटा यात्रा हामी एउटा यात्रीका नाताले उहाँले एकदमै राम्रो तरिकाले जुन हामीलाई सन्देशहरू दिनुहुन्छ कानुनविददेखि लिएर हरेक कुराको चाहिँ उहाँहरूले हामीले यति सचेत गराउने कुराहरूले उहाँले हामीलाई एकदम मनमुक्त बनाउनुहुन्छ। एकदमै उहाँलाई धेरै धेरै हाम्रो समिति हाम्रो यो जुम प्रोग्राम हामी टिमबाट एकदमै उहाँलाई धन्यवाद म मेरो व्यक्तिगत तर्फबाट भन्न चाहन्छु। ताकि हामीले यस्तै कुराहरूलाई चाहिँ लिँदै गयो भने हामीमा हराइरहेको मानवता, हराइरहेको हाम्रो यो प्रविधिहरू, हराइरहेको यो हरेक चिजहरू हामीले सुन्नमा आउँदा हामीले एकदमै गर्व लाग्छ। र यस्तै कुराहरू अझ आउने दिनहरू आउने समयहरूलाई पनि हजुरहरूले सुनाउँदै जानुभयो भने हाम्रो यो एकदम निदाइरहेको हामी एउटा एकदमै अहिले यो समय परिस्थितिहरू पनि त्यस्तै छ। तर तापनि हामीलाई यसरी हजुरहरूले जुन हाम्रो गुरुज्यूहरूदेखि लगायत हाम्रो जुन होस् हाम्रो सङ्घर्षहरूले यस्तो गाइड गरिराख्नु भएको छ। हामी यहाँ नआए तापनि हामी सुनिराखेका छौँ। म फेसबुक मार्फत पनि म एकदमै सुन्छु, एकदमै म आउनु चाहँदै पनि अब कहिले समय परिस्थिति त्यस्तै हुन्छ, त्यो बावजुद पनि मैले सुन्छु, दोहोऱ्याइ अब सुनिराखेको हुन्छु। तर एकदमै राम्रो छ। एकदमै यो आजको यो दिन एकदमै मलाई खुसी लागेको छ। म फर्स्टदेखि सुन्न नपाए तापनि म अहिले आएर केही कुराहरू सुन्न पाएँ र पनि म यो फेरि दोहोऱ्याएर सुन्नेछु मैले भन्ने म एकदमै यो कुराहरूलाई मनन गर्नु मलाई एकदमै इच्छुक लागेको छ। हजुरहरूले जुन अहिले यो राम्रो सुनिराखेको छुइनँ, हजुरले जुन कुराहरू गर्नु भएको यो अलिकति नेटवर्कको प्रब्लमले पनि अनि फेरि यहाँ अलिकति त्यस्तै प्रब्लमहरू भइराखेको छ र पनि अब यो कुराहरूलाई चाहिँ एकदमै हामीले मनन गर्नुपर्छ। यस्तो कुराहरूले हामीले एकदम लिनुपर्छ भन्ने नै मलाई लाग्छ। र हामी यही कुराहरूलाई राख्दै आजको जति पनि कुराहरू अब फेरि आउने दिनहरूलाई पनि अझ यस्तै तरिकाले अझ कसरी हुन्छ यसलाई हामी जति हामी गुरुज्यूहरूदेखि लिएर हाम्रो सङ्घर्षहरूदेखि लिएर हाम्रो जति पनि टिमहरूले यसरी यो प्रोग्रामलाई अगाडि बढाइराख्नु भएको छ, अझ राम्रो होस् यो। अझ मलाई चाहिँ लाग्छ यसलाई कसरी हुन्छ हामीले भौतिक पनि आध्यात्मिक पनि उत्तिकै थाहा पाउनु पर्ने हुन्छ र हामीले त्यतिकै हामीले लिनुपर्ने हुँदो रहेछ। अहिलेको जमाना अनुसार भौतिक पनि चाहिने, आध्यात्मिक पनि चाहिने भएको कारणले पनि एकदमै यो मलाई चाहिँ एकदमै खुसी लाग्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो अझै प्रोग्रामहरू राम्रो हुँदै अगाडि बढेको होस् भन्न चाहन्छु। यो मेरो शब्दहरूलाई जति पनि म नसुनि र मैले शब्द शैलीहरू मैले छुटाएँ भने पनि एकदमै आत्महृदयदेखिको क्षमा चाहँदै आज यो शब्दहरूलाई यही राख्न चाहन्छु। स्याउमी जय प्रेम। जय प्रेम। हाम्रो आदरणीय कल्पना चेलीलाई धेरै धेरै धन्यवाद टक्राउँदै अबको आजको विशेष हाम्रो कार्यक्रम अब अन्त भइरहेको छ र अब हामी जुन प्रतिक्रिया लिने क्रमलाई यहाँ स्थगित गर्दै कार्यक्रमको अघिल्लो चरणमा हामी लुकिरहेका छौँ। विशेषतया आजको विशेष हाम्रो प्रमुख अतिथि लगायत विशिष्ट अतिथि अनि देश विदेशबाट आजको यो भर्चुअल कन्फरेन्सका कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण यात्रीगण महानुभावहरूलाई सम्पूर्णलाई धन्यवाद ज्ञापन राखे आफ्नो सम्बोधन सहित धन्यवाद ज्ञापन राखिदिनु हुनका लागि र यस कार्यक्रमलाई आजको कार्यक्रमलाई पनि इतिश्री गरिदिनु हुनका लागि अहिलेको म समय अति नै आदरणीय हाम्रो श्रद्धेय सेमिङ गुरुजी नेपाल यहाँलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रमको होस्ट शङ्कर सरलाई। आज यस नेपालको राष्ट्रिय संविधान दिवस 2077को पावन अवसरमा आयोजित यस लभिजम युनिभर्सल फोरम र युनिभर्सिटी सेन्टर नेपाल फाउन्डेसनको संयुक्त आयोजना साथै लभिजम इन्टरनेसनल मिडिया हबको प्रस्तुतिमा
साथसाथै हेभेन्ली पाथ स्पिरिचुअल एसेम्बली गुरु सर्कलको संयोजनमा सम्पन्न भइरहेको यस 31औं जुन भिडियो कन्फरेन्स कार्यक्रमका प्रमुख अतिथि माननीय श्री प्रसाद रेग्मी संविधान सभाका सदस्य एवं पूर्व मन्त्री यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय चुडामणि भूषाल अधिवक्ता मोटिभेटर्स आदरणीय सर, त्यस्तै गरेर सदर रिजन गुरु जापान यस कार्यक्रमका समन्वयकर्ता साथै सेक्रेटरी गुरु सर्कल लबिजम व्यवसायका सेक्रेटरीज्यू लबिजम इन्टरनेसनल मिडिया हबका चिफ जीएस सर अनि फाइनेन्स डिपार्टमेन्टका चिफ हाम्रो रिनाचल इजरायल, त्यसै गरेर सोसियल मिडियाका चिफ हाम्रो भूपन सर दुबई अनि विभिन्न देश विदेशबाट प्रत्यक्ष प्रचारमा जोडिनुभएका सम्पूर्ण महानुभावहरू, लबिजम युनिभर्सल फोरमका सम्मानित सदस्य सल्लाहकारजीहरू सबैलाई र फेसबुक लाइभ मार्फत सबै देश विदेशबाट सुनिरहनुभएका सम्पूर्ण जनहरूप्रति यस कार्यक्रमको संयोजकको तर्फबाट सेमिङ गुरु नेपालको तर्फबाट हार्दिक यहाँलाई आभार र कृतज्ञता धन्यवाद ज्ञापन गर्दछु। साथै आज यो राष्ट्रिय दिवस संविधान दिवसको अवसरमा तपाईँ सम्पूर्ण देशवास स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जति दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक बधाई र शुभकामना पनि अर्पण गर्न चाहन्छु, किन राष्ट्रिय चाड भएको कारणले गर्दा। साथसाथै अब यो संविधान दिवस जस्तो महत्त्वपूर्ण आज दिनमा हामी मुलुकको नागरिक भएपछि त्यो देशको नीति विधि हामी मान्छौँ, मान्नुपर्छ र प्रेमवाद हेबेली पाथ्यो मान्छ र त्यसमा साथसाथै अहिले प्रविधि छ। हामी तीनटा कुराको संयोजन गरेर अघि बढिरहेका छौँ र बढ्ने हाम्रो प्रतिबद्धता हो, यो कुरा तपाईँलाई थाहा छ। र आज यो संविधान दिवसको सन्दर्भमा जुन प्रकारले यो संविधान जारी भएको छ, आज यत्रो लगभग 60को दशक होइन पछि फेरि विभिन्न मुलुकमा आन्दोलनहरू भए, आन्दोलनको क्रममा धेरैजना शहीदहरू हुनुभयो। ती ज्ञात अज्ञात शहीदहरूप्रति म श्रद्धासुमन पनि अर्पण गर्न चाहन्छु, जोहरूले बलिदान गरे यो देशको निम्ति, यो संविधानको निम्ति, विभिन्न चाहे यो संविधानको सन्दर्भमा अधिकार प्राप्तिको निम्ति होइन आन्दोलन, विभिन्न सशस्त्र जनयुद्धदेखि लिएर सशस्त्र आन्दोलनहरू, जनआन्दोलनहरू, मधेस आन्दोलन अनि विभिन्न आदिवासी आन्दोलन, विभिन्न आन्दोलनहरू भएको छ। यस आन्दोलनमा जसले शहादत प्राप्त गरे ती महान शहीदहरूप्रति म श्रद्धासुमन अर्पण गर्छु। जो घाइते भएर आज पनि कति बेडको शय्यामा हुनुहुन्छ, उहाँहरूप्रति म उहाँको स्वास्थ्य लाभको कामना गर्छु। र अब यसलाई यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति जोहरू अग्रपङ्क्तिमा हुनुहुन्छ, यो संविधानले एउटा राम्रो प्रेरणा दियोस्, सबैलाई सद्बुद्धि प्राप्ति होस् र साँच्चीकै संविधान त्यसै गर्दा जसले नेतृत्व गर्नु भएको छ अग्रभागमा उहाँहरू सबैलाई सद्बुद्धि प्राप्त होस् र मुलुकको हितमा उहाँहरूले यो संविधान मार्फत होइन एउटा साँच्चैकै जनताको र देशको सेवामा उहाँहरूको एउटा उदाहरणीय इक्जाम्पल जाने उहाँहरू लिडरहरू बन्न सकुन्, यो पनि शुभेच्छा राख्न चाहन्छु। अब संविधान भन्न बित्तिकै संविधान देशको मूल कानुन हो होइन। संविधानले मुलुक र मुलुकवासीको भविष्यको आवश्यकता र भावी पिँढीको चाहनालाई प्रतिबिम्बित गर्छ। इतिहासमै अब पहिलो पटक जनप्रतिनिधि मार्फत नेपालमा जुन प्रकारको स्थापित संविधान सभा 2072 असोज 3 गते नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले नेपालको संविधान 2072लाई हस्ताक्षर गरेर अनुमोदन गरेसँगै जनताले चुनेका जनप्रतिनिधि मार्फत संविधान बनाउने नेपाली जनताको जुन किसिमको एउटा आकांक्षा साकार भएको छ। तथापि भएर आज 6औं हामीले यो संविधान दिवस मनाइरहेका छौँ होइन। यस सन्दर्भमा अब संविधानका थुप्रै कुरा एक दुई कुरा राख्न चाहन्छु। संविधान एउटा मार्ग निर्देशकले विद्वानले भनेका छन् जसलाई म कहिले त्याग्न सक्दिनँ, जज वासिङटनले भन्नुभएको छ। त्यसै गरेर
जनताबाट नै संविधान बन्छ र जनताले नै त्यो संविधानलाई भत्काउन सक्छन्। त्यो जनतालाई त्यो जनताको चाहनाले बनेको हुन्छ र जनताको चाहनाले मात्र रहिरहन सक्छ। यदि त्यो जनमैत्री भएन त्यो संविधान रहन सक्दैन। त्यसमा लडाइँ हुन्छ, झगडा हुन्छ होइन। जोन मार्सलले भन्नुभएको कुरा राख्न चाहन्छु। अर्को कुरा, संविधानमा कुनै कुरा माथि पनि हस्तक्षेप हुनुहुँदैन। संविधानमा सबै कुरा व्यवस्थित गरिएको हुनुपर्छ। संविधानले नै हाम्रो स्वतन्त्रताको सुरक्षा गर्छ। अब्राहम लिङ्कन पूर्व राष्ट्रपतिजीले भन्नुभएको कुरा राख्न चाहन्छु, जो हाम्रा चाहिँ अमेरिकी राष्ट्रपतिले भन्नुभएको कुरालाई। र फाइनली संविधानले तिमीलाई खुसी प्राप्त गर्ने अधिकार दिएको हुन्छ, तर त्यो खुसी प्राप्त गर्नको लागि भने तिमी आफै अगाडि बढ्नुपर्छ। बेन्जामिन फ्र्याङ्कलिनले भन्नुहुन्छ। र लास्टमा जाँदा जाँदै एउटा संविधान केवल कानुनी दस्तावेज मात्र होइन, यो जीवनको चक्र हो भनेर चाहिँ भीमराव रामजी अम्बेडकरले भन्नुभएको कुरा राख्दै हो। वास्तवमा संविधान एउटा दस्तावेज, एउटा कागजमा मात्र सीमित भयो भने त्यो व्यावहारिक भएन भने त्यो संविधानको सार्थक हुँदैन होइन। अब जुन प्रकारले भीमरावजीले भन्नुभएको कुरा म राख्न चाहन्छु कि जसरी आज यत्रो बलिदानले संविधान बनेको छ, तर संविधान मार्फत जुन प्रकारले एउटा प्राप्त भएका जुन कुराहरूलाई अब एकैचोटि त हुँदैन, एकैचोटि जादुको छडी जस्तो हुँदैन, सायद त्यो क्रमिक रूपमा हुन्छ। तर देशको राष्ट्रको शासकले चाह्यो भने त्यो लागू हुन्छ, देश विकास अगाडि बढ्न सक्छ। त्यसले गर्दाखेरि हामीलाई थुप्रै थाहा छ नि। सिङ्गापुरको इतिहास हेर्दाखेरि सिङ्गापुरमा ली कुआन यूको कति ठुलो त्यहाँ च्यालेन्जहरू थियो तपाईँलाई थाहा छ त। सिङ्गापुर त फर्स्ट भयो त होइन। त्यति बेला भर्खर नयाँ राष्ट्र बन्दै थियो, मलेसियाबाट छुटिँदै थिए। त्यति बेला कति धेरै ठुलो च्यालेन्ज, आफ्नो सेना थिएन, ब्रिटिसको बेलायतको सेना, यी कुराहरू थिए। त्यस्तो अवस्थामा पनि आज जुन प्रकारले चाहिँ त्यहाँको एउटा लिडरले चाहेको कारणले गर्दाखेरि उहाँको एउटा इच्छा शक्ति र उहाँको एउटा दूरदर्शिता कारणले गर्दा सिङ्गापुर अनि छिट्टै समयमा एउटा विकसित भएको उदाहरण हाम्रो आँखा अगाडि छ होइन। त्यो गर्दा लिडरहरूको इच्छा शक्ति हुनुपर्छ होइन। इच्छा शक्ति र एकदम पवित्र भावनाले बढ्यो भने मुलुक अगाडि बढ्छ नि। त्यसको लागि त नेपालको कुलमान घिसिङजीलाई पनि हामी सम्झिन काफी छ। एउटा सिओ साहबले, एउटा म्यानेजिङ डाइरेक्टरले होइन, मुलुकमा यो जुन प्रकारको नीति र विधिलाई पालना गरेर उहाँले उज्यालो बनाइदियो त हौ। अनि त्यो कुरा सबै थाहा छ त होइन। त्यसले गर्दाखेरि इच्छा शक्ति भने किन यत्रो झन् पावरमा बसेको प्रधानमन्त्रीले प्रधानमन्त्रीले गर्न सक्दैनन् र सक्छन् नि। त्यसो कारण गर्दा यत्रो बलिदानले सिर्जेको हो। उहाँहरूमा पनि चुनौतीहरू छ। अघि भन्नुभयो हाम्रो पूर्व मन्त्रीजीले, उहाँ आफै स्वयं संविधान सभाको हस्ताक्षरकर्ताको हैसियतले पनि आज उहाँले जुन प्रकारको कुरा राखिसक्नु भएको छ। अब अत्यन्तै अब मिचेर भए पनि, मुटु मिचेर भए पनि हामीले संविधान जारी गऱ्यौँ। विभिन्न हस्तक्षेप थियो। अघि हाम्रो यहाँ अधिवक्ता साहबले पनि भन्नुभयो कि मुलुकमा जुन प्रकारका एउटा विदेशी हस्तक्षेपका हुने लागेको, त्यति बेला यो नेताहरूले अलिकति बुद्धि पुऱ्याएकै हो। त्यसको लागि चाहिँ नेताहरूलाई धन्यवाद दिनै पर्छ। मुलुक एउटा गृहयुद्धमा अरू मुलुकको चाहिँ चङ्गुलमा पर्न आँटिरहेको कुरा थियो। त्यसको सन्दर्भमा चाहिँ नेताहरूले जुन प्रकारको गर्नुभएको छ उहाँलाई पनि धन्यवाद दिनै पर्छ। र जाँदा जाँदै यसमा के भन्न चाहन्छु भने अघि कति कुरा यहाँ हाम्रो जुन प्रकारले प्रतिक्रियाहरू पनि आइरहेको छ। हेभेली पाथले स्वभावले 7वटा बुदामा चाहिँ नि प्रेमवाद लागू हुनुपर्छ भन्ने कुरा छ। त्यसमा चाहिँ नि एउटा अब धर्ममा, विज्ञानमा होइन, त्यसै गरेर स्वास्थ्य र इन्भाइरोमेन्टमा, त्यसै गरेर राष्ट्रमा, राष्ट्रको हरेक निकायहरूमा अनि न्यायमा पनि लबिजम चाहिँ लागू हुनुपर्छ भन्ने कुरा चाहिँ नि छ। त्यसै कारण गर्दाखेरि हामी त्यही अनुरूप यो कार्यक्रम गरेको हो। कतिलाई अल्लमल्ल नपर्ने निवेदन गर्दछु। यहाँ हामीले कि यो चाहिँ प्रेमवाद एउटा युनिभर्सल होइन। लभिजमले चाहिँ सबै कुरालाई दर्शनमा हामी हेरौँ न। हिजो प्लेटो, एरिस्टोटलहरूले पनि त यो जुन किसिमको दार्शनिकहरूले गरेको छ नि त, देश कसरी बन्नुपर्छ, गणतन्त्रको कुरा, लोकतन्त्रको कुरा, देश जनता कसरी चल्न पर्छ, त्यो दर्शनले नै निर्दिष्ट गरेका कुराहरू छन्। र प्रेमवादले पनि त्यो कुराबाट टाढो रहेर चाहिँ प्रेमवाद अघि बढ्न सक्दैन। यो कुरा हामीले बुझ्नुपर्छ बौद्धिक लेभलमा। आध्यात्मिक दर्शनमा चाहिँ होइन, प्रेमवाद आध्यात्मिक र भौतिक दुइटै कुरालाई संयोजन गर्न चाहन्छ। त्यो कुरा मास्टरले, गणेशजनले, गुरु हजुरबाट प्रदत्त भएको कुरा हो। त्यसलाई हामी बुझ्न पर्दछ। त्यसमा तपाईँहरूलाई कति पनि अलमल्ल नपर्ने निवेदन गर्दछु कि हामी सबै संयोजन गर्न चाहन्छौँ। न्यायमा पनि सही प्रकारको चाहिँ लभिजम आउनुपर्छ।
साइन्समा पनि लभिज आउनुपर्छ। 7वटा सब्जेक्टमा प्रेमवादको चाहिँ एउटा जुन प्रकारले गुरु हजुरले एउटा दर्शनमा प्रस्ताव गर्नुभएको छ प्रेमवादको सन्दर्भमा होइन, त्यही अनुरूप हामीले आज संविधान दिवस देशको मुलुकको यो जुन कानुन एउटा हामी त नीति र विधिलाई मान्ने हो, सिस्टम मान्ने हो, हामी अराजक होइनौँ। त्यसो कारण हामी सम्मान यो कुरालाई चाहिँ हामी मान्न चाहन्छौँ र यो आज संविधान दिवसको अवसरमा यो कार्यक्रम राखेको कुरा हो। तपाईँ सबैलाई यो निवेदन गर्न चाहन्छु कि हामी कुनै पनि मुलुक एउटा जब त्यो संविधान कानुन ऐन भनेको त्यसको जुन प्रकारले त्योमा चाहिँ टेकेर गएको खण्डमा नै विकास हुन्छ होइन, अघि बढ्न सक्ने एउटा त्यो अनुशासनको कुरा पनि जस्तो लाग्छ मलाई, मेरो विचारमा कानुनको कुरा। यो कानुन जब भयो भने न त्यो हुन्छ। आज कानुन चाहिँ मान्छेलाई नै लाउनु परेको छ है। आज अरू यो पशु प्राणीहरूमा चाहिँ कानुन छैन। यो मान्छे जतिको मान्छे ज्ञानी पनि छ, सर्वगुण सम्पन्न पनि छन्, तर मान्छेहरूले यो सबै कानुन संविधानहरू बनेको छ होइन। र यसले गर्दा पालना गर्ने जिम्मा पनि आफ्नै हो। त्यसो त्यो पनि निवेदन गर्दछु। र अघि हाम्रो अधिवक्ता साहबले जुन प्रकारको हाम्रो चुडामणि प्रसाद सरले भन्नुभयो कार्यान्वयनको कुरामा चाहिँ अत्यन्तै जटिलताहरू छन्। यसलाई होइन जटिलता भइरहेको छ। यो जटिलतालाई अब कार्यान्वयन अब राम्रो संविधान राम्रा कानुनहरू भएर पनि आज कार्यान्वयन हुन नसकिरहेको छ। त्यसै कार्यान्वयन गराउनमा चाहिँ सबैको जोडतोड हुनुपर्छ भनेर जोड दिनुभएको छ। एकदमै सही कुरा हो। कानुनहरू देश होइन छ। त्यसले गर्दा सबैजना हामीले एउटा कन्सियस नागरिकहरूले चाहिँ यो कुरा राख्नै पर्छ। हिजो एकजना मैले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीको एउटा भाषण हिजो भर्चुअलमा सुन्दै थिएँ। उहाँले भनेको उहाँकै पालामा हो यो संविधान पहिलो संविधान अवसान गराएको। त्यति बेला भन्नुभयो आफैले, अब उहाँ प्रधानमन्त्री आफै थियो, अब कानुनले त्यति साह्रो पक्रिने हो कि डाइरेक्ट त्यति बेला नै संविधान घोषणा गरिदिँदा के हुन्थ्यो है। अनि यता सुप्रिम कोर्टले चाहिँ मलाई दिएन, अरू चाहिँ त्यो के अरे पहिलाका एकात्मकवादीहरूले गर्दा मलाई बहुतै साह्रो पार्यो। त्यसले गर्दाखेरि 3 महिनाका लागि मैले संविधानको टाइम राखेँ र पनि त्यसपछि अन्तिममा चाहिँ त्यो हुन नसकेर अहिले दोस्रो संविधान सभाबाट मुलुकमा चाहे जस्तो संविधान आउन सकेन। मैले पनि आधा गिलास पानी भएको भनेर चाहिँ मैले संसदबाट राजीनामा दिएर निस्केँ भनेर भन्नुभयो। त्यति उहाँ आफै स्वयं त्यति बेला कार्यकारी होइन प्रधानमन्त्री। अनि त्यति बेला कानुनविद जस्तो सल्लाह गरेर पहिलाकै बाजी संविधान किन जारी नगर्नुभयो उहाँ होइन। त्यसमा पनि सुप्रिम कोर्टको कुरा आयो। यता चाहिँ यो एकात्मकवादीहरूले चाहिँ मलाई बहुत साह्रो पार्यो। त्यसले गर्दाखेरि चाहिँ हामीले 3 महिनाको टाइम राख्यो। त्यसपछि फेरि यो संविधान गरेर फेरि दोस्रो जान पर्यो। दोस्रो चाहिँ जुन प्रकारले चाहे जस्तो सबैको अधिकार यहाँ हुन सकेको छैन उहाँले भन्नुहुँदै थियो। अब होला उहाँको आफ्ना त्यहाँनिर बाध्यताहरू। अब मलाई लाग्छ साँच्चैको उहाँ आँट गर्नुभएको भए के चाहिँ है त्यो सायद सक्नुहुन्थ्यो होला नि। उहाँ प्रधानमन्त्री होइन देशको, त्यत्रो कार्यकारी भएर म भट्टराई साहबलाई पनि भन्छु अनि सक्नु इच्छा गर्नुभएको हुन्थ्यो नि। दुईमा एक हुन्थ्यो। अब ठिक छ एकात्मकवादीहरू ठिक छ परिवर्तन नचाहनेहरूले त अब यस्तै त गर्छन्। उहाँ आँटले हानिदिनु भएको भए हुन्थ्यो नि त संविधान जारी गरिदिएको भए। आज किन फेरि उहाँ दोस्रो संविधान सभा सभापतिबाट चाहिँ राजीनामा गर्नुपर्ने अवस्था थिएन नि। उहाँ त राम्रो मुलुकको लागि चाहिँ एउटा सम्झिने एउटा आँटी प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँले हामी सम्झिन्थ्यौँ होला नि। यहाँ तालमेल कुचकाला है नि त के न के त छ उहाँहरूमा पनि। अनि अहिले आएर चाहिँ अहिले भन्नुहुँदैछ होइन मेरो उहाँप्रति चाहिँ मेरो यो कुरा चाहिँ म भेटेर पनि राख्न चाहन्छु। हो आफ्ना परिस्थितिहरू थिए होला नि, तर त्यति बेला चाहिँ नि मलाई लाग्छ उहाँ आँटी प्रधानमन्त्री हुनुभएको भए कारणले गर्दाखेरि हुन त कति कुरा होस् न त जनताको पक्षमा दुर्घटना भए पनि के भयो। जनताले उहाँलाई चाहिँ जनप्रिय नेताको रूपमा मान्थे होइन। सबैको अधिकार सबैको कुराहरू हुन्थ्यो। तर त्यो कुरा हुन सकेन। फेरि पनि अब दोस्रो गऱ्यो मञ्चन गरेर अहिले अधिकार जोस् विदेशीहरूको विभिन्न हस्तक्षेपबाट बाँचेर संविधान जारी भएको कुरा हाम्रा अघिका पूर्व मन्त्रीजीले संविधान सभा सदस्यले पनि राख्नुभयो र अहिले हाम्रो अधिवक्ताजीले पनि हामीले राख्नु भएको छ। थ्याङ्क यू धेरै धेरै यो महत्त्वपूर्ण टाइमको लागि माननीय पूर्व मन्त्रीजीलाई संविधान सभाको सदस्य उहाँलाई श्री प्रसादजीले धेरै धन्यवाद दिन चाहन्छु। र कानुनका हरेक किस्साको ज्ञान नलेज दिनुहुने हाम्रा कानुनी अधिवक्ता आजका विशिष्ट अतिथि महोदय प्रति हामी जहिले ऋणी छौँ। यहाँको अमूल्य समयले हामीले र उहाँको उपस्थितिले गर्दा कानुन सम्बन्धीका कुराहरू हामी सिक्ने अवसर पाएका छौँ। अझ धेरै कुराहरू उहाँबाट हामी पाउने अझ आशा पनि राखेका छौँ।
उहाँले जुन प्रकारले हामीलाई जुन प्रकारको सम्मान गर्नुभएको छ त्यसको लागि हामी अति सम्मान गर्न चाहन्छु। चुडामणि भुषाल हाम्रो अधिवक्ता, उहाँ एउटा साँच्चैकै एउटा रियलमा हरेक कुरालाई चाहिँ अगाडि बढाउने समाजको हितमा र कानुनकै एउटा मास्टर हुनुहुन्छ। त्यसो भए कारण गर्दा सरप्रति म हार्दिक कृतज्ञता जनाउन चाहन्छु र प्रत्येक जति पनि यहाँ जसले प्रतिक्रिया राख्नुभयो सबैप्रति म धन्यवाद दिन चाहन्छु। कसैले लेखेर, कसैले अहिले लाइभमा आएर तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। र हामीले चाहिँ अब यो संविधान दिवसको अवसरमा यो आयोजना गरेको कार्यक्रम हो र फेरि पनि आगामी दिनमा अर्को संविधान दिवस पनि यसरी हामी मनाउन सकौँ। र यति नै भन्न चाहन्छु, यो मुलुक जति पनि विश्वका जति पनि र यो देशमा विशेष गरी नेपालको सन्दर्भ भएको कारण गर्दा नेपालको सन्दर्भमा यो 2072मा जुन प्रकारको नेपाली जनताले बनाएको कानुन, यो संविधानमा जति कति कमी कमजोरीहरू छन् भने त्यो कमी कमजोरी आज कतिले त कालो दिन पनि बनाइराखेको छ, कति त यहाँ खुसी छैन, कति सङ्गठन, कति मङ्गोल पार्टीहरू, कति विभिन्न बहुत धेरै मन दुखाइराखेको छ। यो छिट्टोभन्दा छिट्टो अघि प्रधानमन्त्रीको भाषणमा पनि आउँदा आएछ, म त्यो औचित्यपूर्ण कुरा चाहिँ संशोधन गरिनेछ भन्नुभएको छ। छिट्टो संशोधन गरेर यो कानुन सबैको लागि संविधान हुन सकोस्, म यो शुभेच्छा र शुभकामना राख्न चाहन्छु। हो, निश्चय पनि अब कमी कमजोरी हुन्छन् र सबैको भावना, मर्म र भावना नेपालको संविधानले समेटोस् र यो मुलुक अग्रगामी दिशामा र जसरी नेपाल सरकारको जुन प्रकारको होइन सुखी नेपाली समृद्ध नेपाल चाहिँ निर्माणतर्फ सबैको भावनालाई समेटेर अगाडि बढ्न सकोस्, यही शुभेच्छा शुभकामना दिँदै तपाईँहरूको यो उपस्थितिको लागि आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू अनि देश विदेशबाट जति पनि सुनिराख्नु भएको सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै भोलि हाम्रो नियमित कार्यक्रमको 32औं श्रृङ्खलामा हामी छौँ। भोलि चाहिँ दर्शन सम्बन्धी एकदमै स्पष्ट रूपमा हामी छलफल गर्नेछौँ। त्यसका लागि विज्ञ पर्सनालिटीहरू हामीले निम्तो दिइसकेका छौँ। अहिले अब केही छिनपछि नै त्यो कुराहरू तपाईँ सार्वजनिक हुनेछ। हाम्रा फिलोसोफिकल कुराहरू चाहिँ भोलि चाहिँ त्यस विषयमा बहस हुनेछ, छलफल गर्नेछौँ। त्यसको लागि तपाईँ सबैजनालाई अहिले नै फेरि म निम्तो दिन चाहन्छु र सबैजना सो कार्यक्रममा जुटेर फेरि पनि भोलिको कार्यक्रमलाई भव्य बनाइदिन हार्दिक निवेदन गर्दै पुनः फेरि पनि यस कार्यक्रम यो संविधान दिवस 2077 को अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण जनहरूप्रति, नेपाली जनहरूप्रति हार्दिक शुभकामना र बधाई दिँदै यो कार्यक्रमलाई यही समापन भएको घोषणा गर्छु। सेवानी जय प्रेम। थ्याङ्क यू सबैलाई। सेवानी जय प्रेम। थ्याङ्क यू। सेवानी जय प्रेम। Thank you so much. Thank you.